नमस्कार, इश्यू अफ द डेमा स्वागत छ। म अनुला महर्जन। मुलुक नयाँ वर्षको स्वागतमा प्रतीक्षारत छ। नयाँ वर्ष आसपासमा सुरु हुने जात्राको रौनक पनि सुरु भइसकेको छ। तर गत वर्ष झैं यस वर्ष पनि उही कोरोना महामारीले सताउने संकेत देखिएको छ। भक्तपुरमा मनाइने प्रसिद्ध बिस्का जात्रा यस वर्ष पनि धरमरमा परेको छ। स्थानीय प्रशासनले भक्तपुरमा सयौं वर्षदेखि मनाउँदै आएको बिस्का जात्रामा लिङ्गो ठड्याउने र रथ तान्ने कार्य रोक लगाएपछि गत वर्ष झैं यस वर्ष पनि जात्रा नहुने सम्भावना बढेको छ। तर भक्तपुरका स्थानीय तहहरूले भने जात्रा मनाउने विषयमा कुनै निर्णय गरिसकेको छैन। यद्यपि ठिमी नगरपालिकाले बिस्का जात्रा मनाउने निर्णय गर्दा भक्तपुर नगरपालिकाले भने जात्राका बारेमा कुनै निर्णय गरिसकेको छैन। तर जात्राका लागि रथ तयार गर्ने कार्यलाई भने जारी राखिएको छ। भक्तपुरको प्रख्यात बिस्का जात्रा अन्योलमा पर्दा काठमाडौँमा तयारी सुरु गरिएको सेतो मच्छिन्द्रनाथको जात्रा के होला भन्ने अन्योल पनि उत्पन्न भएको छ। जात्रा आयोजक समितिले सेतो मच्छिन्द्रनाथको रथ यात्रा मनाउने निर्णय गरिसकेको अवस्थामा आयोजक समिति पछि हट्ने अवस्था पनि देखिएको छ। नियमित प्रस्तुति इश्यू अफ द डेमा हामी आज यसै विषयमा कुराकानी गर्नेछौँ। सम्पदा अभियन्ता एवं गुठी आन्दोलनका संयोजक गणपतिलाल श्रेष्ठसँग स्वागत छ कार्यक्रम इश्यू अफ द डेमा। नमस्कार, धन्यवाद। हजुर, अहिले कोरोना संक्रमणको न्यूनीकरणका लागि प्रयासहरू भइरहँदाखेरि विभिन्न स्वास्थ्य मापदण्डहरू अपनाइराख्दाखेरि अहिले यो नयाँ वर्षसँगै जुन मनाइने आसपासमा मनाइने जात्राहरू प्रभावित बन्न लागेको हो त? जहाँसम्म लाग्छ स्वास्थ्य मापदण्ड कसरी चाहिँ अपनाइरहेको छ हाम्रो देशको परिप्रेक्ष्यमा, हाम्रो देशको जुन किसिमको राज्यबाट यो मापदण्ड लागू गराउनको लागि सचेत गराउनको लागि नेपाल सरकारले कस्तो किसिमको पहल गरेको छ त त्यो अवस्थाहरू हामी जनस्तरबाट चाहिँ देखिएको अवस्था त छैन। तर हाम्रै स्तर जनताको स्तरबाट चाहिँ हामीले सचेत रहनुपर्ने कुरा, विश्व स्वास्थ्य सङ्घले दिएका कुराहरू कोभिड-19 सम्बन्धीका त्यो कुराहरूमा हामीले सकारात्मक रूपमा सहयोग चाहिँ गर्दै आएका छौँ। अब अहिले जात्राको परिप्रेक्ष्यमा जुन किसिमको अहिले नेपाल सरकार लगायत नेपाल सरकारका मातहतमा रहेका समितिहरूबाट जुन किसिमका निर्णयहरू अहिले आउँदाखेरि जात्रा अन्योलमा परेको स्थिति चाहिँ देखिन्छ। तर गत वर्ष पनि यही कुरालाई नै मध्यनजर गर्दाखेरि त्यति बेलाको हामी जनमानसमा जुन किसिमको एउटा मनस्थितिमा एउटा आतंक जुन फैलिएको थियो जसले गर्दाखेरि पनि त्यो बेलाको परिस्थितिले गर्दाखेरि हामीले परम्परागत रूपमा सयौं वर्षौं हजारौं वर्ष अगाडिदेखि चलिरहेका जात्रा पर्वहरू पनि एउटा भित्री विधि विधानमा चाहिँ पूजाआजा गरेर चाहिँ हामीले कतिपय रथ यात्राहरूलाई चाहिँ रोक्यौं पनि हैन। त्यस्तो अवस्था भयो र हामीले त्यति बेला हामीलाई लागेको थियो त्यो बेलाको त विश्वमै अब फैलिँदै आएको महामारीले गर्दाखेरि हाम्रो देशमा पनि पहिलो सतर्कता चाहिँ अपनाउनुपर्छ भन्ने किसिमले यो कुरा चाहिँ समयावधि भन्दा पनि अगाडि नै तपाईलाई चाहिँ आतंकित बनियो र कतिपय समय त अब घरमै पनि लकडाउनको स्थितिमा बस्नुपर्ने स्थितिहरू पनि भयो। तर अहिले पछिल्लो समयको स्थितिमा जसरी अहिले काठमाडौँ उपत्यकामा जब अब जात्रा पर्वहरूको चाहिँ माहौल अगाडि बढिरहेको छ र यो बढिराख्ने क्रममा आएर चाहिँ अहिले कोभिड-19 एकैचोटि चाहिँ बढ्ने संकेत देखियो भनेर जात्रा पर्व रोक्न खोज्नुको यो सरकारको मनस्थिति चाहिँ अलिकति शङ्कास्पद छ, प्रश्नजन्य छ। त्यो कारणले गर्दाखेरि हामीलाई लाग्छ यो जात्रा पर्व भनेको यो हामीले मनाउने, नेवार समुदायले मनाउने मात्र होइन, यो देशको, यो जनताको एउटा अस्तित्व, स्वाभिमान, पहिचान यो सबैसँग जोडिएको कुरा हो र अन्तर्राष्ट्रिय जगतमा समेत पनि नेपाललाई चिनाउने भनेकै यही जात्रा पर्वले हो। त्यो कारणले गर्दाखेरि यहाँ बरु जनताले चाहिँ यो कोभिड-19 बाट आतंकित भएर बरु चाहिँ जात्रा नगर्ने भने पनि यो सरकारले त त्यो यो हाम्रो चलिआएका रीतिथिति परम्परालाई त अगाडि बढाउनको लागि सरकार आफै लागि पर्नुपर्ने, तर यहाँ ठ्याक्क विपरीत देखिएको छ। हजुर, भर्खरै तपाईले भन्नुभयो हाम्रो कला संस्कृति हैन जुन विश्वमा हाम्रो देशलाई जसले चिनाइराखेको छ। तर गत वर्षमा सम्पूर्ण जात्राहरू रोकियो हैन, यो वर्ष पनि अब जात्रा रोकिने क्रम जारी छ। यसले हाम्रो संस्कृतिमा कस्तो प्रभाव पार्ला? मलाई जहाँसम्म लाग्छ यसपालि जात्रा कसैले रोक्छु भनेर अब रोक्न सक्ने स्थिति छ जस्तो लाग्दैन। काठमाडौँमा अहिले सेतो मच्छिन्द्रनाथ हाम्रो जनवाद्यको जात्रा चाहिँ हुने निर्णय पनि भइसकेको छ। यो गुठी संस्थानसँग नै रहेर यो निर्णय पनि भएको हो
र जात्राको लागि आवश्यक तयारी पहल चाहिँ सुरु पनि भइसकेको अवस्था छ हैन। तर हामीले चाहिँ मुख्य भनेको चाहिँ विश्व स्वास्थ्य सङ्घले दिएको मापदण्डभित्र रहेर सकेसम्म तपाईलाई चाहिँ स्वास्थ्य अवस्थालाई हेरेर भिडलाई व्यवस्थापन गर्ने र जात्रालाई पनि सकुशल रूपमा परम्परागत चलिरहेको विधि विधानलाई पनि निरन्तरता दिने भन्ने किसिमले चाहिँ हामीले अहिले पहिला हामीले जात्रामा चाहिँ विपद व्यवस्थापनलाई मुख्य ध्येय राख्थ्यौँ। तर यसपालि चाहिँ हामी स्वास्थ्य सुरक्षालाई ध्येय राख्ने किसिमले चाहिँ अघि बढ्ने हिसाबमा हामी पूर्ण तयारीका साथ अहिले अघि बढिरहेको स्थिति हो। तर अब 81 तपाईलाई चाहिँ सेतो मच्छिन्द्रनाथ जात्रा चाहिँ निरन्तरता हुने भन्ने निर्णय भएर बाहिर आउने र त्यही सँगै चाहिँ एकाएक तपाईलाई चाहिँ रथ त्यति महिना अगाडिदेखि तयारी भइरहेको एउटा विधि विधान पूजाआजा तपाईलाई चाहिँ जुन भक्तपुरमा चलिआएर अगाडि बढिसकेको स्थितिमा छाना मात्र राख्न बाँकी अवस्थामा अहिले 81 फेरि कोभिड-19 को आतंक फैलाएर जात्रा रोक्ने त्यो पनि फेरि निर्णय कसले गर्यो भन्दाखेरि जोसँग अधिकारै नभएकाहरू हैन, सम्बन्धित न त्यहाँ गुठीका सम्बन्धित गुठियारहरू हुनुहुन्छ न त्यहाँ सम्बन्धित स्थानीय सरकारका कोही हुनुहुन्छ। अब यो कर्मचारी तन्त्रले चलेको देश भनेर यो जुन प्रमाणित पनि गरेको छ र उहाँहरूले हाम्रो यो जात्रा पर्व त्यसरी चाहिँ रोक्ने अधिकार चाहिँ कहाँबाट पाउनुभयो त? यो उहाँहरूले रोकेर रोकिन्न, कुनै माइनिटमा तपाईलाई 10 जना 12 जनाले सिग्नेचर गरेर यो रोक्छु भनेर निर्णय गरेर चाहिँ हुनेवाला छैन। यसपालि जात्रा विधि विधान अनुसार अगाडि बढ्छ, जनताले यसलाई अगाडि बढाउँछ। हजुर, तपाईले भर्खरै भन्नुभयो हैन, जात्राहरू नियमित रूपमा हामी अगाडि बढाउँछौँ र कसैले रोक्न सक्दैन भनेर पनि भन्नुभयो। तर अहिलेको यो जुन अवस्था छ, दिन प्रतिदिन सङ्क्रमितहरू बढिरहेको अवस्थामा भिडभाडलाई नियन्त्रण गरेर हामी जात्रा सञ्चालन गर्छौँ भनेर भनिरहनु भएको छ। कतिको यसमा कतिको व्यवस्थित गर्न कतिको सकिएला, यसमा कति कस्तो होला यसको व्यवस्थापन? हामीलाई अहिले कोभिड-19 ले मानिस सकिन्छ भन्ने डर भन्दा पनि अब हाम्रो परम्परादेखि चलिआएको जात्रा पर्व जुन हाम्रो देशकै गौरव हो, देशकै पहिचान हो, त्यो सकेला भन्ने डर चाहिँ बढी हावी भएको छ। त्यो कारणले गर्दाखेरि हिजोको पुर्खाले जसरी एउटा हाम्रो चिनारीको रूपमा दिएको छ, भोलिको तपाईलाई चाहिँ पुस्तालाई पनि हस्तान्तरण गर्नको लागि चाहिँ यो अभिभार हाम्रो काँधमाथि छ। त्यो कारणले गर्दाखेरि पनि यसलाई हामीले व्यवस्थित तरिकाले हिजोभन्दा फरक ढङ्गले अगाडि बढाउने हिसाबमा यो जानै पर्छ र सरकार स्थानीय सरकारले पनि जहाँसम्म लाग्छ अहिलेसम्म जस्तो मध्यपुर ठिमीले बोलिसकेको अवस्था छ, जात्रा हुन्छ व्यवस्थित तरिकाले हुन्छ भन्ने उहाँले पनि बोलिसक्नु भएको छ र हामीले भक्तपुर नगरपालिकाको पनि मेयर साहबले पनि यो कुरामा अगाडि आज बेलुकासम्म केही कुराहरू आउँछ भन्ने नै अपेक्षा छ। र काठमाडौँको सन्दर्भमा पनि अब केही दिनपछि नै 5 अरे जात्रादेखि लिएर घोडे जात्राहरू थुप्रै छ हैन। अब नेपाली सेनाले त घोडे जात्राको लागि पूर्ण तयारी गरिरहेछ, सम्मान्य मान्य सबै उपस्थित हुन्छ हैन। गत वर्ष पनि त कोभिड-19 को प्रकोप हाम्रै जात्रालाई मात्र किन त, घोडे जात्रा त सञ्चालनै भएको थियो हैन। अहिले तपाईलाई त्यस्तै कुरा हो नि, कोभिड-19 को कुरा आएको त थुप्रै भयो त। अहिले इन्डियामा जुन प्रान्तहरूमा अहिले तपाईलाई कोभिड-19 फेरि संक्रमण देखिएको छ, त्यही अनुसार लकडाउन पनि गरिरहेको स्थिति छ भने नाकामा तपाईलाई सुरक्षाको लागि नेपाल सरकारले पहल के गरिरहेछ त? के पनि गरेको अवस्था छैन। महाशिवरात्रिमा लाखौं मान्छे चाहिँ तपाईलाई चाहिँ ल्याउन सक्ने, फुटबल खेल्ने ठाउँमा चाहिँ लाखौं जनता थुपारेर आफै उपस्थित हुन सक्ने सरकार, अनि विभिन्न किसिमको अब तपाईलाई चाहिँ विशाल राजनीतिक सभाहरू चाहिँ एकअर्कामा भएर सडकमा आउन सक्ने सरकार, उहाँहरूलाई चाहिँ कोभिडले नछुने। अनि हाम्रो देशको गौरवमाथि चाहिँ यो कोभिड-19 ले चाहिँ सधैँ छुने। हिजोको 1 वर्ष अगाडि त ल ठिक छ, हाम्रो मनस्थितिमा पनि उहाँहरूले आतंक मचाउनु भयो, त्यो बेला एउटा संवेदनशील छ भनेर हामीले पनि सरकारलाई सहयोग गर्यौं। मन तन धन सबैले जे जस्तो हुन्छ एकअर्कालाई मानवीय हिसाबमा हामीले सहयोग पनि गर्यौं। तर आज आएर फेरि त्यही कोभिड-19 को प्रकोप देखाउने मात्र हैन, उहाँले त त्यो व्यवस्थापनको लागि के चाहिँ गरेछ त? त्यो कारणले गर्दाखेरि अब यो चाहिँ षड्यन्त्र नै हो जस्तो लाग्छ। विभिन्न हिसाबबाट हाम्रो जात्रा पर्व हरेक कुराहरूमा चाहिँ आतंक मचाइरा हो। किनभने हिजोको दिन गुठीको कुरामा पनि गुठी विधेयक जसरी ल्याउन खोज्यो, जसले गर्दाखेरि हाम्रो धरोहर गुठी नै मास्न खोजिया भएकोले गर्दाखेरि असार 4 गते त्यति बेला पनि जनसागर ओर्लियो, 2/3 सरकारलाई घुँडा टेकाउन पनि सफल भयो। किन भन्दाखेरि आफ्नो अस्तित्व बचाउनको लागि। तर आज पनि त्यही अस्तित्वको लडाईँ चाहिँ फेरि लड्नुपर्ने दिन भित्रभित्र कता न कताबाट त्यस्ता समूह त्यस्ता गिरोह जुन चाहिँ एउटा नेपाल सरकारमै छ कि कर्मचारी तन्त्रमै छ कि यो किसिमले चाहिँ अहिले हावी भएर फेरि आएर हाम्रो धर्म संस्कृति चाहिँ सकाउने किसिमले यो ठुलो यो चाहिँ रणनीति उहाँहरूको खेल चलखेल जस्तो चाहिँ हामीलाई लाग्छ। त्यो कारणले गर्दाखेरि पनि हामीले यो जात्रा पर्व चाहिँ अहिले हाम्रो मनस्थिति भने चाहिँ जात्रा पर्व हिजोको दिन थिएन, तर आजको दिन चाहिँ पक्कै पनि छ, हुन्छ भन्ने पनि विश्वास छ।
हजुर भर्खरै तपाईँले भन्नुभयो होइन विभिन्न राजनीतिक सभा सम्मेलनहरू कार्यक्रमहरू भइरहेको अवस्थामा जात्रामा चाहिँ किन रोक लगाइयो त? तपाईँहरूको चित्त दुखाइ त्यसमै हो? एकदमै हो नि। आज तपाईँलाई मेरो व्यक्तिको अथवा घरको लागि लडाइँ छैन होइन। यो अहिले हाम्रो लडाइँ भनेको त तपाईँलाई चाहिँ देशको गौरव तपाईँलाई चाहिँ निरन्तरता हुनुपर्छ। हाम्रो स्वाभिमानसँग जोडिएको जात्रा पर्वहरू जुन एउटा किसिमले त अहिले जुन किसिमले बाह्य पर्यटकहरूको आवागमन ठप्प भएको छ, यसले गर्दाखेरि नेपाल खुल्ला छ, सुरक्षित छ भन्ने किसिमको एउटा मेसेज पठाउने पनि ठुलो एउटा चाहिँ मतलब मौका थियो। त्यो कारणले गर्दाखेरि नेपाल सरकारले त झन् अब हाम्रो जात्रा पर्वमा सम्मान्य मान्य सबैको उपस्थिति हुन्छ भने उहाँहरूले पनि त सोच्नु पर्यो नि। यो जात्रा पर्वलाई त उहाँहरूले नै अगाडि बढाउनको लागि यो किसिमले जाने भनेर सम्बन्धित गुठियार सङ्घ संस्था सबैसँग सहकार्य गर्नलाई उहाँहरूको केही पहलै छैन। तर हामीले हाम्रो हिसाबबाट तपाईँलाई सम्बन्धित गुठीदेखि लिएर हामी सबै बसेर यसरी जाने भन्ने किसिमले चाहिँ हाम्रो चाहिँ नेपाल सरकार विश्वकै अब तपाईँलाई जुन मापदण्ड छ त्यसलाई नै टेकेर अगाडि बढ्ने भन्ने किसिमले हामी त पूर्ण तयारीमा छौँ। र अब जस्तो हिजोको दिन बिस्का जात्रा नहुने भनेर निर्णय आइराख्दा र हाम्रो सेतो मच्छिन्द्रनाथ जात्राको चाहिँ जुन अब गर्ने भनेर निर्णय आउँदाखेरि जहाँसम्म लाग्छ बिस्का जात्रा अगाडि बढाउनको लागि यहाँको सेतो मच्छिन्द्रनाथ जात्राले पनि ठुलो टेवा दिन्छ। र त्यसै कारण पनि के भन्दाखेरि बरु हामीले तपाईँलाई भिडहरू व्यवस्थापन गर्नको लागि अगाडि बढ्न सक्छौँ। तर अहिले हामीलाई चाहिँ प्रश्न चिन्ह भनेको त्यही हो कि सरकारको मनस्थितिको कुरामा रह्यो, सरकारको सोच नियत हो कि बदनियत हो भन्ने कुरामा पनि अहिले प्रश्न चिन्ह चाहिँ उठिएको छ। हजुर तपाईँहरू चाहिँ अब जसरी हुन्छ जात्रालाई चाहिँ निरन्तर अघि बढाउने सोचमा हुनुहुन्छ होइन। तर अहिले जुन प्रशासनले चाहिँ भक्तपुरको बेस्का जात्रामा लिङ्गो नठड्याउन र रथ यात्रा नगर्न चाहिँ आदेश दिइसकेको छ, तर त्यहाँका स्थानीयहरू चाहिँ जात्रा गर्ने तयारीमा नै लागेका हुन् त अहिले? यो जात्रा सम्बन्धित गुठीले मात्र चाहेर अगाडि बढेको होइन, सम्बन्धित निकायहरूसँग धेरै पटकको त्यहाँको छलफलपछि नै यो सुचारू हुन गएको होइन। नेपाल सरकार अन्तर्गत रहेका गुठी संस्थान होइन, जस अन्तर्गत पनि त्यहाँको प्रशासनहरू तपाईँलाई चाहिँ बसेरै यति रथ चाहिँ बनुन्जेलसम्म चाहिँ उहाँहरू के हेरेर बस्नु भएको थियो होइन। अहिले आएर छाना हाल्ने टाइममा मात्र उहाँहरू चाहिँ तपाईँलाई रोकआउटको हिसाबमा हुन्छ नि। हिजोको दिन तपाईँलाई गत वर्षको रातो मच्छिन्द्रनाथ जात्रा ललितपुर जिल्लाको जसरी एउटा मतलब त्यहाँ विवादित भयो होइन, रथ बनिसकेको अवस्थामा जुन किसिमले एउटा त्यसलाई व्यवस्थित रूपमा चाहिँ सेफ ल्यान्डिङ गर्नुपर्ने थियो, तर उहाँहरूको त्यो पहल चाहिँ जसरी पनि रोक्ने भन्नेसँग छ। तर त्यो कुराले गर्दाखेरि देशमै कस्तो किसिमको असर पर्छ भन्ने कुरामा चाहिँ उहाँहरूको त्यो संवेदनशीलता नै देखिएन। र जुन गत वर्ष ललितपुर जिल्लामा रथको हिसाबबाट जसरी रातो मच्छिन्द्रनाथ रथ चाहिँ त्यहाँका जातीय समाजहरूले अन्तिममा निष्कर्षसहित तपाईँलाई चाहिँ सम्बन्धित आफ्नो विधि विधान पुरा गर्नुभयो। हामीले के सोच्यौँ भन्दाखेरि हाम्रो काठमाडौँको सेतो मच्छिन्द्रनाथ जात्रा हुन सकेन, इन्द्र जात्राहरू हुन सकेन, तर जस्तो भए पनि एउटा प्रतीकको रूपमा ललितपुर जिल्लाको चाहिँ रातो मच्छिन्द्रनाथले चाहिँ एउटा प्रतीकको रूपमा चाहिँ निरन्तरता दियो भन्ने हिसाबमा हामीले चाहिँ खुसी नै मान्यौँ। र अब त्यही हिसाबबाट जस्तो अहिले भन्यौँ राजनीतिक अवस्था जसरी अगाडि बढिरहेको छ होइन, केही दिन अगाडिसम्मको हरेक कुराहरूमा मैले अघि भने तपाईँलाई सरकार प्रमुखै आफै आएर दरबार मार्गमा त्यत्रो विशाल सभा होइन आयोजना गरेर बोल्न सक्ने होइन, विभिन्न पार्टीका प्रतिपक्षदेखि लिएर सबैजना चाहिँ सडकमा आउन सक्ने। अनि त्यसपछि हाम्रो जात्रा पर्व भने यो त एउटा नेवार समुदायको मात्र होइन, नेवार समुदाय भने त मूर्त सम्पदाको अमूर्त संस्कृतिभित्रको जोगाइरहेको एउटा सभ्यतासँग जोडिया समुदाय हो। त्यो कारणले गर्दाखेरि चाहिँ यो जात्रा पर्व यो व्यवस्थापनको लागि चाहिँ नेपाल सरकारले चाहिँ संवेदनशील हुनैपर्छ। र भएन भने पनि हामीलाई विश्वास के छ भने हाम्रो स्थानीय सरकारका जनप्रतिनिधिहरूले चाहिँ जनताको भावना बमोजिम एउटा निष्कर्षमा पुर्याएर जात्रा चाहिँ व्यवस्थित रूपमा अघि बढाउँछ भन्ने नै हाम्रो सकारात्मक सोच छ। हजुर अहिले भक्तपुरका स्थानीयहरू जुन यो जात्रा रोक्ने विरोधमा उत्रिएका छन् होइन, यसको विरोधमा बोलिराख्नु भएको छ, तर यो विरोधसँगै यहाँ काठमाडौँको अब सेतो मच्छिन्द्रनाथको रथ जात्रा हुने निर्णय भइसकेको अवस्थामा यो निर्णयले यो जात्रालाई पनि प्रभावित पार्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ? प्रभावित भने टेवा पुर्याउने चाहिँ सम्भावना प्रबलै छ, टेवा पुर्याउँछ पनि जस्तो लाग्छ होइन। त्यो कारणले गर्दाखेरि अब मलाई जहाँसम्म लाग्छ यो हाम्रो सम्पदा संस्कृति भने मैले अघि भने हामीलाई कोभिड-19 को डरभन्दा पनि हाम्रो परम्पराहरू चाहिँ यसरी नै मासिँदै होइन मेटाउँदै जाने चाहिँ यो षड्यन्त्र हो। त्यो कारणले गर्दाखेरि पनि हामीले हाम्रो जात्रा पर्व अगाडि बढाउनु पर्छ र नेपाल सरकारले समयमै यदि सचेत भएर चाहिँ होइन यसलाई व्यवस्थापन गरेर तपाईँलाई चाहिँ विधि विधानलाई निरन्तरता दिनलाई पहल गरेन भने चाहिँ जहाँसम्म लाग्छ
हाम्रो जात्रा पर्वमा चाहिँ अहिले जुन किसिमको एउटा माहौल बनेको छ हैन त्यो माहौलले चाहिँ फेरि उहाँहरूको लागि चाहिँ सकारात्मक हुँदैन। हजुर पक्कै पनि हामीले आफ्नो कला सम्पदा संस्कृतिलाई जोगाउन र विश्वमै जुन अमूल्य हामीसँग भएको सम्पदा चिनाउन जात्राहरूलाई निरन्तरता त दिनै पर्छ। तर अहिलेको स्वास्थ्य चुनौतीलाई हेर्दा हैन जुन जात्रा पर्वमा हजारौंको संख्यामा भक्तजनहरूको घुइँचो लाग्ने गर्छ त्यसलाई व्यवस्थापन गर्न निकै कठिन हुन्छ हैन। यसै बीचमा पनि केही वैकल्पिक उपाय अपनाउन सकिन्छ कि सकिदैन? अब यस्तो हो, हामी त्यो समय यदि त्यस्तै किसिमको हैन कोभिड-19 तपाईलाई चाहिँ एकदम जोखिम रूपमै आइपुग्यो भनी चाहिँ त्यो बेला पनि हामीसँग चाहिँ तपाईलाई प्लानिङहरु छ हामीसँग जात्रालाई कसरी निरन्तरता दिने भनेर। हिजोको दिनमा पनि थियो तर नेपाल सरकारले सुन्न चाहेन। हामीले त्यो बेला पनि सम्बन्धित गुठीका गुठियारहरु लगायत त्यसमा आवश्यक जात्रा विधिविधान पूर्ण गर्नको लागि चाहिँ रथ जात्राहरु चाहिँ अगाडि बढाउनको लागि चाहिँ यो किसिमले गरौँ भनेर हामीले एउटा छुट्टै विज्ञहरु सहित सम्बन्धित निकायहरुसहित हामीले चाहिँ तपाईलाई त्यो प्लानिङहरु पनि गरेका थियौं। तर नेपाल सरकार लगायत उहाँहरुले चाहिँ तपाईलाई त्यो कुरालाई चासो त्यति दिनु भएन हैन। तर अब हामी चाहिँ सचेत छौं यो कुरामा पनि कोभिड-19 कै कुरामा पनि हामी सचेत छौं र हाम्रो जात्रा पर्वको कुरामा पनि हामी संवेदनशील छौं। त्यो कारणले गर्दा अब भीड व्यवस्थापन गर्नको लागि हामीले सम्बन्धित स्थानीय तपाईलाई चाहिँ प्रशासनहरु त्यसपछि अब सम्बन्धित तपाईलाई चाहिँ सामाजिक अब तपाईलाई नेपाल रेड क्रस सोसाइटी विपद व्यवस्थापन समिति नेपाल स्काउट हैन सम्बन्धित सबै निकायहरुसँग सहकार्य गरेर त्यहाँका स्थानीय क्लब संस्था सबैसँग सहकार्य गरेर हामीले भीड कसरी न्यूनीकरण गर्ने हैन उहाँहरुलाई चाहिँ जात्रा हेर्नको लागि चाहिँ व्यवस्थापनहरु चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरामा हामी चाहिँ होमवर्कमा जुटिसकेका छौं हैन। त्यो कारणले गर्दाखेरि हामीले सक्ने प्रयाससम्म मतलब यो कोभिड-19 लाई एउटा भनौं न त्यो जुन चुनौती छ त्यसलाई मुख्य ध्येयमा राखेर चाहिँ हामीले कसरी जाने भन्ने कुरामा चाहिँ अब हामी सचेत छौं। हजुर मैले अघि पनि जोडिसके यो जात्रा पर्वहरू रोकिदाखेरि यसले सांस्कृतिक रूपमा कस्तो प्रभाव पर्छ हैन। अनि यो हाम्रो जात्रा पर्वहरूसँग विभिन्न किंवदन्तीहरू पनि जोडिएका छन् हैन। यो जात्रा पर्वहरू रोकिदाखेरि देशमै अशुभ हुने अशान्ति हुने त्यस्ता संकेतहरू पनि हुन्छ भनिन्छ। यसमा तपाईको के मत छ? अब मुख्यतः तपाईले भनेको जस्तै हाम्रा कतिपय जात्रा पर्वहरू तान्त्रिक विधि विधानबाट देश र जनताको रक्षाको लागि भनेर सुरु भएको चीजहरू, कतिपय त प्रकृतिसँग जोडिएको संस्कृति छ हामीसँग हैन। पानी परेन भने पानी पार्ने एउटा हाम्रो जात्रा छ हैन। सहकालको देखि लिएर हरेक कुराहरू जोडिएको छ। त्यो कारणले गर्दाखेरि अहिले त हाम्रा यस्ता विधि विधानहरु त सम्पूर्ण रोकेर तपाईलाई चाहिँ झन कोभिड-19 बढ्या जस्तो चाहिँ लाग्छ हैन। त्यो कारणले गर्दाखेरि कुनै पनि जात्राको चाहिँ तपाईलाई त्यही किसिमको ऐतिहासिक महत्वहरु छ जसले गर्दाखेरि देशको कतिपय संकटहरु संकेतको रूपमा देखाएको छ र कतिपय संकटहरु चाहिँ यही जात्रा पर्वको विधि विधानका तान्त्रिक पूजाहरुले गर्दाखेरि निरूपण पनि भएको देखिन्छ। विश्वासको कुरा हो हैन। त्यो कारणले गर्दाखेरि अब हामी सबै एउटा जोडिएको हाम्रो देश भनेको एउटा धार्मिक सांस्कृतिक रूपबाट हो हैन। त्यो कारणले गर्दाखेरि पनि हाम्रो देशको आफ्नो मतलब पहिचान हो नि त यो त। र यो पहिचानलाई यदि हामी निरन्तरता दिन सक्दैन भने हाम्रो पहिचान त त्यतिकै पनि नामेट हुन्छ हैन। हजुर हामी यसै जात्रासँग सम्बन्धित विभिन्न पक्षलाई समेटेर पुनः कुराकानी गर्ने नै छौं। तर आएको छ छोटो ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ इश्यू अफ द डेमा। आज हामी भक्तपुरमा जुन जात्रा रोकिएको छ बेस्का जात्रा, जुन बेस्का जात्रासँगै सुरु हुने अन्य जात्राहरू आउने क्रम अहिले जुन निरन्तर चलिरहेको छ ती जात्राहरूलाई पनि कतिको प्रभाव पर्छ र अहिले बेस्का जात्राको विषयमा यो स्थानीयले गर्ने निर्णय गरेको छ। तर सरकारले भने अहिलेलाई जात्रा रोक लगाएको छ। यस विषयमा हामी कुराकानी गरिरहेका छौं सम्पदा अभियन्ता एवं गुठी संस्थानका संयोजक गणपतिलाल श्रेष्ठज्यूसँग। पुनः स्वागत छ तपाईलाई कार्यक्रममा। हजुर अहिले बेस्का जात्रामा रथ निर्माणको हैन अन्तिम क्रममा पुगिसक्दा जुन सरकारले बेस्का जात्रामा रोक लगाएको छ यसले त्यहाँका स्थानीयहरुमा भक्तजनहरुमा कस्तो ठेस पुगेको जस्तो तपाईलाई लागिरहेको छ? अब पहिलो कुरा त चित्त दुखाइ हो, अर्को कुरा आक्रोशित हो हैन। चित्त दुखाइ किन भन्दाखेरि आफ्नो पुर्खाले दिएको कुरालाई चाहिँ रोक्न खोजिया देखिएको छ
र आक्रोशित के कुरामा भन्दाखेरि नेपाल सरकारको चाहिँ षड्यन्त्रकारी पूर्ण रूपमा चाहिँ यो अहिले रोक लगाउने सम्बन्धित त्यहाँका निकायहरू, सम्बन्धित तपाईँलाई गुठियारहरू र सम्बन्धित स्थानीय सरकार त्यहाँको त्यो बाहेकका निर्णय हो यो। त्यो कारणले कसैले पनि मान्न चाहेको अवस्था छैन। त्यो कारणले गर्दाखेरि अहिले भक्तपुरको विस्का जात्रा चाहिँ सबैको मनस्थिति र सबैको निर्णायक रूपमा चाहिँ जात्रालाई अगाडि बढाउने भन्ने छ। त्यो कारणले गर्दाखेरि अब जस्तो अहिले भनौँ विगतका 2072 सालको विनाशकारी महाभूकम्पलाई म सम्झिन चाहन्छु। काठमाडौँमा के हुन गयो भन्दाखेरि भूकम्प गयो वैशाख 12 गते र त्यो लगत्तै रहेको तपाईँलाई चाहिँ इन्द्र जात्रा। अब इन्द्र जात्रा पनि रथमा कि खटमा भन्ने चाहिँ आवाजहरू गुन्जिन थाल्यो, किनभने सबै ठाउँमा टेका लाएको घरहरू थियो, मठ मन्दिरहरू टेका लागिरहेको थियो र रथ र खटमा जुन कुराहरू आइसकेपछि एकदम विभाजित रूपमा पनि भयो। तर अन्तिममा चाहिँ हामीले रथमै गर्नुपर्छ, किनभने रथमा गरिरहेको कुरा खटमा गर्नु हुँदैन। त्यो हाम्रो चाहिँ परम्परागतदेखि चलिआएको भएकोले गर्दाखेरि चाहिँ यसलाई तर संवेदनशील तरिकाले हामीले चाहिँ व्यवस्थित रूपमा अगाडि बढ्नुपर्छ भनेर हामीले समन्वय गऱ्यौँ र विपद व्यवस्थापनको हिसाबबाट हामीले मुख्य टिमै बनायौँ र त्यो टेका लाएको घरहरू मठ मन्दिरको बीचबाट पनि हामीले इन्द्र जात्रा हामीले सकुशल रूपमा त्यो समय जस्तो हामी संवेदनशील भएर लागेको र त्यो बेलाको जस्तो व्यवस्थापन अरू बेला कहिले पनि हुन सकेन, किनभने अहिले यो कोभिड-19 मा सबै सचेत छन् हैन। त्यो कारणले गर्दाखेरि जस्तो यो जात्रा पर्व अघि बढ्दै गर्दाखेरि चाहिँ आम जनताहरू जसरी चाहिँ मतलब सर्वसाधारणहरू भक्तजनहरू जसरी चाहिँ जात्रामा सहभागी हुन्छन् उहाँहरूले तपाईलाई आफै पनि एउटा भनौँ हैन कसरी चाहिँ अब जस्तो कतिले मास्क लाएर निस्किनु होला, कतिले ग्लोभ्स लाएर निस्किनु होला हैन। उहाँहरूले अब त्यो हामी आह्वान माइकिङहरूदेखि लिएर हरेक कुराहरूबाट गर्न सक्छौँ। त्यो प्रयोजन अब हामीले राखेका छौँ। जस्तो अब जात्राको मेन रौनक उत्साह भनेको बाजाहरू हो हैन। आज मात्रै पनि हामी सेतो मच्छिन्नाथ जात्राको चाहिँ बाजाको कुरामा पनि हामी बसेका थियौँ। अब बाजामा पनि उहाँहरूले टिम तपाईलाई चाहिँ दूरी पनि कायम गर्ने, त्यसपछि आएर त्यो बाजालाई पनि रौनकता दिने र त्यसपछि आएर त्यहाँ सेनिटाइजरदेखि लिएर उहाँहरू आफ्नै गुठीहरूले नै त्यो जिम्मा लिँदै तपाईलाई चाहिँ व्यवस्थित गर्ने भनेपछि सहज हुँदै जाने हो। त्यो कारणले गर्दाखेरि यहाँ मुख्य भनेको हाम्रो जात्रा अगाडि बढाउनलाई त्यति ठुलो समस्या छैन हैन, जति तपाईलाई अहिले कोभिड-19 को कहरको रूपमा आतंक फैलिएको छ हैन। त्यो भएर सरकारले चाहिँ सहयोग गर्ने हो, तर आफै हस्तक्षेपकारी भूमिका चाहिँ निर्वाह गरेर हाम्रो धार्मिक जात्रा पर्व परम्परा चाहिँ रोक्ने प्रयास गर्नु चाहिँ यो उहाँहरूको लागि चाहिँ राम्रो होइन हैन। किन भन्दाखेरि आज हिजोको दिन हामीले कोभिड-19 को कुरा भनेर हामी सहयौँ, तर अब आजको दिनबाट हामी सहन सक्दैनौँ हैन। त्यो कारणले गर्दाखेरि पनि हामी जात्रा कुनै पनि हालतमा कुनै पनि मूल्य चुकाउनै परे पनि हामी व्यवस्थित तरिकाले हामी अगाडि बढ्छौँ। हाम्रो जात्रा पर्व भनेको देशको हो। त्यो कारणले गर्दा सरकारले नै अब त्यो मनस्थितिमा जाँदैन भने हामीले भन्यौँ हामीलाई आशंका छ कोही न कोही केही प्रयोजनको लागि चाहिँ चलिरहेछ, जसले चाहिँ हाम्रो धर्म संस्कृतिलाई चाहिँ नामेट पार्न खोजिरहेछ। गुठी विधेयक त्यसरी नै आएको थियो हैन। त्यो कारणले गर्दाखेरि पनि आज तपाईलाई हामीले राष्ट्रिय पहिचान संरक्षण संयुक्त सङ्घर्ष समिति भने यही गुठी आन्दोलनले जन्माएको संस्था हो हैन। यसैले तपाईलाई चाहिँ जुन ठाउँबाट जेठ 26 गते लखटिया थियो त्यही ठाउँमा शक्ति प्रदर्शन गर्ने भनेर असार 4 गते अस्तित्वको लागि एउटा त्यति धेरै जनसागर ओर्लेको ऐतिहासिक दिन बनेको थियो। त्यो कारणले गर्दाखेरि आज यो धार्मिक हाम्रो परम्परा सुचारू गर्नको लागि निरन्तरता गर्नको लागि हामी कुनै पनि मूल्य चाहिँ चुकाउन चाहिँ पछि हट्दैनौँ। हजुर पक्कै पनि, तर अहिले विश्वमै हैन कोरोना संक्रमण फैलिरहेको अवस्थामा र पछिल्लो समय केही कम भएको थियो नेपालमा पनि, तर अहिले पुनः संक्रमण बढिरहेको अवस्थामा हामीले चाहिँ हाम्रा यस्ता विधि विधानहरू परम्परा संस्कृति जात्रा पर्वलाई निरन्तरता दिइरहनुपर्छ, यसलाई चाहिँ रोकिन दिनुहुन्न भनेर त्यसमा अडिरहनु कतिको सही होला? यस्तो हो, तपाईलाई छिमेकी राष्ट्रमा बढ्यो भनेर उहाँहरू त संवेदनशील हुनुहुन्छ, हामीले हेरिरहेछौँ सामाजिक सञ्चार माध्यमबाट उहाँहरूले आफ्नो जनतालाई कसरी सुरक्षित गर्ने भन्ने तयारीमा नै खटिनु भएको छ। तर नेपाल सरकारले नेपाली जनताको लागि कहाँ खटिएको छ त? त्यो किसिमले जुन चाहिँ एउटा अभिभावकत्वको रूपमा चाहिँ नेपाल सरकार यो कोभिड-19 को प्रकोपलाई आउनुभन्दा अगाडि रोकथामको लागि र भएका चिजहरूलाई चाहिँ कसरी व्यवस्थित गर्ने भनेर कहाँ चाहिँ गरेको छ त? आजको दिन त्यस्तै कोभिड-19 को प्रकोप हो भने नाका किन खुलिरहेछ त हैन? महाशिवरात्रिमा त्यही नाकाहरूबाट छिमेकी राष्ट्रबाट लाखौं जनता आउँदाखेरि चाहिँ कसरी चाहिँ खुलिराख्यो त हैन? त्यो कारणले गर्दाखेरि त्यो बेलाको लागि नलाग्ने यो जात्रा पर्व चाहिँ रोक्नको लागि षड्यन्त्र हो। त्यो हिसाबबाट हामीले भन्यौँ हाम्रो जात्रा पर्व हामी व्यवस्थित तरिकाले विश्व स्वास्थ्य सङ्घको मापदण्डलाई
मनन गरेर आत्मसात गरेर हामी व्यवस्थित रूपमै जान्छौँ भनेका छौँ। हामीले कुनै तपाईँलाई चाहिँ मापदण्डै नमानिकन अथवा चाहिँ हाम्रो जात्रा पर्व ठुलो यसरी चाहिँ गर्छौँ भन्ने किसिमको होइन। हामीले योभन्दा गत वर्ष त हामीले समन्वय गरेकै हो। हाम्रा त्यति धेरै जात्रा पर्व भित्री विधि विधान पूजा गरेकै हो नि। तर सरकारको मनस्थिति चाहिँ अब भित्री विधि विधान पूजा गरे भइहाल्दो रहेछ, किन यति धेरै गर्नु पर्यो भन्ने उहाँहरूको त्यो सोच हो कि अथवा चाहिँ यो हाम्रो पश्चिमा संस्कृतिको जुन हस्तक्षेप छ होइन, त्यो हस्तक्षेपबाट परिचालित हो कि जसरी चाहिँ तपाईँलाई अहिले काठमाडौँ उपत्यकाको कुरामा चाहिँ यसरी चलिरहेको अवस्था हो। यदि त्यस्तै हो भने गुठी संस्थानको पदाधिकारीहरू त हिजो भर्खर पनि तपाईँलाई सेतो मछलीनाथ जात्रामा हुँदाखेरि स्थानीय जनभावना अनुसार जात्रा पर्वलाई अगाडि निरन्तरता बढाउने र तपाईँलाई बिहानसम्मको कुरा र भक्तपुरको बिस्का जात्राको पनि तपाईँलाई चाहिँ रथहरूको निर्माण अन्तिममा छ भनेर उहाँकै पदाधिकारीहरूले हाम्रो मिटिङमा बैठकमा पनि बोल्नु भएको थियो होइन। तर एकैचोटि साँझ अर्को न्युज आउँछ, समाचार आउँछ रोकिने भनेर। त्यो कारणले सरकारले चाहिँ यो द्वन्द्व निम्त्याउनको लागि धर्म संस्कृतिमा खेलवाड गरेको छ। तर धर्म संस्कृति जातिमा यो किसिमको कुरामा चाहिँ सरकार संवेदनशील हुनुपर्छ। यसले ठुलो दुर्घटना निम्त्याउन सक्छ जुन हामी चाहँदैनौँ। हामीले त्यति बेला गुठी आन्दोलनमा नि असार 4 गते अन्तिम भद्र अवज्ञा भनेका थियौँ। हामीले मतलब त्यो किसिमको हिंसा चाहेका थिएनौँ। तर सरकार आफैले यदि यसरी नै तपाईँलाई चाहिँ हस्तक्षेप गर्दै जाने अनि त्यसपछि दुर्घटना निम्त्याउन खोज्ने हो भने त यसले सायद एउटा निष्कर्ष ल्याउनु पर्ने दिन पनि आउन सक्छ होइन। त्यो कारणले अब हामी व्यवस्थित तरिकाले गर्न चाहन्छौँ। 2064 को त्यति बेलाको इन्द्रजात्रा काण्ड पनि सम्झे हुन्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि आफ्नो धर्म संस्कृतिमाथिको सरकारको हस्तक्षेपपछि कत्रो ठुलो आन्दोलन हुन गयो। तर यो बेला त कोभिड-19 हो भने त सरकारले त झन् सुरक्षाको लागि भनेर, स्वास्थ्य सुरक्षाको लागि भनेर झन् टोलीहरू खटाउनु पर्ने, यसरी गर्नुपर्ने भनेर, जात्रा बरु यसरी गरौँ भनेर एउटा मापदण्ड, एउटा यसरी जाउँ भन्ने किसिमले सहकार्य गर्नको लागि चाहिँ उहाँहरू अगाडि आउनुपर्ने हो। तर जे कुरामा पनि सहकार्य हामीले नै गर्नुपर्ने हो त। अथवा चाहिँ रथ बनिसकेपछि चाहिँ अब जात्रा नगर्ने भनेर उहाँहरूको नियम हामीले पालना मात्रै गर्दै जाने हो त। कतिचोटि गर्ने त। आज आएर यो हाम्रो व्यक्तिको कुरा भएन, यो ठाउँको कुरा भएन, यो देशकै गौरवमाथि चाहिँ सरकारले धावा बोलिरह्यो। त्यो कारणले पनि यो जात्रा पर्व रोक्नु हुँदैन भन्ने कुरा हो। किनभने पछिल्लो योभन्दा पछि अर्को वर्षमा फेरि तपाईँलाई विभिन्न बाहना गर्दै रोक्ने प्रयोजनको यो षड्यन्त्रकारी देखिया छ। योभन्दा अगाडि वर्ष पो हामीले मान्यौँ त होइन। आज तपाईँलाई सामाजिक सञ्जालमा हेर्नुहोस्, हिजो बिस्का जात्रा रोक्ने भन्ने बित्तिकै तपाईँलाई कति धेरै तपाईँलाई चाहिँ मान्छेले आफ्नो भावनाहरू व्यक्त गरेको छ। कुनै पनि हालतमा रोक्नु हुँदैन, यो हामी सबैको परम्परा हो र यही नेवार समुदायले नै देशको गौरवलाई हाँकिरहेछ र यो संस्कृति कुनै पनि हालतमा रोक्नु हुँदैन भन्ने त्यस्ता कुराहरू धेरैले व्यक्त गरेको पनि छ। त्यो हाम्रो लागि चाहिँ एउटा उत्साह हो, ऊर्जा हो र हामी अझ पनि अपिल गर्छौँ। अहिले पनि केही बिग्रिहालेको केही पनि छैन। सरकारले गरेको हिजोको निर्णय त्यो अन्तिम आधिकारिक होइन। त्यो कारणले गर्दाखेरि पनि यो सुध्रिनुपर्छ। त्यो निर्णयप्रति चाहिँ हाम्रो खेद छ, किनभने त्यसमा सम्बन्धित व्यक्तिहरूको सहभागिता नै छैन। त्यो कारणले गर्दाखेरि जात्रा पर्व हुनुपर्छ। हजुर, यो जात्रा रोकेको विषयमा हामी चर्चा गरिरहँदा अहिले सरकारले अब भक्तपुरको बेस्का जात्रा रोक्ने निर्णय गरेको छ। त्यस्तै ठिमी नगरपालिकाले भने हामी जात्रा रोक्दैनौँ, हामी जात्रा सञ्चालन गर्छौँ भनेर लागि पर्नु भएको छ होइन। तर अहिले स्थानीयले जात्रा रोक्दैनौँ भनेर त्यसको विरोध गरिरहँदा र सरकारको आदेश नमान्दाखेरि त्यहाँको स्थिति अब कस्तो होला जस्तो देख्नु भएको छ तपाईँले? म त सरकारलाई सिधै भन्छु, यदि तपाईँहरूको साँच्चीकै द्वन्द्व निम्त्याउने छ भने ठाउँ चाहिँ ठुलै भेगमा तयार गरे हुन्छ, हामी आएर गिरफ्तारी दिन तयार छौँ। तर हाम्रो जात्रा चाहिँ हामी सकुशल सकिएपछि गरिसकेपछि हामी दिन्छौँ। तर जात्रामा अवरोध गर्नु चाहिँ दुर्घटना निम्त्याउनु हो। त्यो कारणले गर्दाखेरि चाहिँ जस्तो आज मध्यपुर ठिमी नगरपालिकाको हाम्रो मेयर साहबले जुन किसिमले जात्रा सुचारू हुन्छ भनेर जुन बोल्नु भएको छ उहाँप्रति हाम्रो सम्मान र भक्तपुर नगरपालिकाले पनि बोल्नुहुन्छ भन्ने हामीलाई विश्वास र काठमाडौँ महानगरपालिकाको मेयर साहब, उपमेयरज्यू उहाँहरूले पनि यो जात्रालाई सकुशल लैजाने भन्ने हिसाबमा नेतृत्व लिन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। त्यो हिसाबबाट चाहिँ तपाईँलाई के भन्दाखेरि यो हाम्रो नेपाल सरकार भन्दा नि पहिलो त हाम्रो लागि भनेको त सम्बन्धित स्थानीय सरकार हो। स्थानीय सरकारको कुरा हामी प्रतीक्षारतमा छौँ होइन र यो सकारात्मकै आउँछ हामीलाई थाहा छ र उहाँहरूले नै सम्बन्धित तपाईँलाई सङ्घीय सरकारसँग कसरी तपाईँलाई चाहिँ डायलग गर्नुपर्ने हो। किनभने हामी संविधानको धारा 32, ILO 169 हरेक कुराबाट चाहिँ हाम्रो संस्कृति बचाउनको लागि हामी अघि बढिरहेका छौँ। यसमा सरकारले सहयोग गर्नुपर्छ। हजुर, अब अन्तमा
जुन सरकारको निर्णयबाट आहत भएका भक्तपुरवासी लगायत सबैलाई के भन्न चाहनुहुन्छ र कसरी सरकारसँग समन्वय गरेर हामीले जात्रालाई व्यवस्थित गर्न सकिन्छ? अब हामी चाहिँ के भन्छौँ भन्दाखेरि अहिलेसम्म हामी उत्तेजित हुनुपर्ने आवश्यकता छैन हैन। संयमित तरिकाले हामीले स्थानीय जुन सरकार छ त्यहाँको नगरपालिकाको उहाँसँग चाहिँ हामीले आफ्नो जुन मनस्थिति हाम्रो धर्म संस्कृति बारे चाहिँ अगाडि बढाउनको लागि हामीले पहल गर्ने हो। त्यो पहल जारी नै राख्नुपर्छ। त्यो कारणले गर्दाखेरि कुनै पनि हिसाबबाट हाम्रो जात्रा पर्व अगाडि बढ्नुपर्छ र यो पालि चाहिँ तयार रहनुहोस्। हामी सबै मिलेर हाम्रो जात्रा पर्व देशको गौरवलाई बचाउनको लागि हामी अघि बढ्दैछौँ र त्यही उत्साह त्यही उमङ्गमा हामी चाहिँ कोभिड-19 को सुरक्षालाई अपनाएर हामी चाहिँ अगाडि बढौँ भन्ने चाहिँ म उहाँहरू सबैलाई पनि अनुरोध गर्न चाहन्छु। हजुर, पक्कै पनि दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ बेस्का जात्रा रोकेको सम्बन्धमा र कसरी यसलाई सुरक्षित र संयमित ढङ्गले हामीले हाम्रा गौरवका जात्रा पर्वहरूलाई अगाडि बढाउन सक्छौँ, सञ्चालन गर्न सक्छौँ भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ। यो सँगै हाम्रो आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ र आजको लागि हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्ते।